नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज मैले हाम्रो देशको सिमानामै रहेको भारतको एक जिल्लाको सन्दर्भलाई लिएर आएको छु। नेपाली विश्वको जुनसुकै कुनामा किन नहोस्, गोर्खालीको ढुकढुकी बोकेर बाँचिरहेको हुन्छ। आफ्नो माटोप्रति अति श्रद्धा गर्ने यो जाति पुर्खाको नासो जोगाउन ज्यानको बाजी लगाइरहेको हुन्छ। प्रकृति प्रेमी यो जातिले आफ्नो संस्कृतिलाई मन र मस्तिष्कमा सदैव समेटिरहेको हुन्छ। भूगोलले फरक पारे तापनि आत्माको डोरीले सधैँ जगजगाइरहेको हुन्छ। यही नै हो गोर्खालीको मुटु, यही नै हो गोर्खालीको पहिचान हो। आज मैले त्यही भूगोलको इतिहास लिएर आएको छु। हाम्रो आफ्नै दाजुभाइको जीवनीलाई उजागर गर्ने प्रयत्न गरेको छु। हाम्रो पुर्खालाई सदैव सम्झने बाचा गरेको छु। यो क्षेत्र इतिहासमा हाम्रो आफ्नै करेसबारी थियो। राजनैतिक दावपेचले आजको मानचित्रमा छिमेकी बनाइदियो। त्यही छिमेकी भूमि हो दार्जिलिङ। आज मैले दार्जिलिङको विस्तृत इतिहास लिएर आएको छु। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दार्जिलिङ भारत स्थित पश्चिम बङ्गाल राज्यको उत्तरमा अवस्थित पहाडको भौगोलिक क्षेत्र रहेको एक जिल्ला हो। तीन क्षेत्रहरू दार्जिलिङ, कालिम्पोङ र खरसाङ मिलेर यसको कुल क्षेत्रफल 2157 वर्ग किलोमिटर रहेको छ। यो क्षेत्रको पूर्वमा भुटान, पश्चिममा नेपाल र उत्तरमा सिक्किम रहेको छ भने दक्षिणमा बङ्गलादेशसँग सिमाना गाँसिएको छ। शिवालिक पहाडको पत्रे चट्टानमा अवस्थित यो क्षेत्र समुद्रको सतहभन्दा 100 मिटर अग्लोबाट सुरु भएर करिब 3600 मिटरसम्मको क्षेत्रमा फैलिएको छ। 18औं शताब्दीमा नेपाली भूमि रहेको यो क्षेत्रमा बहुसङ्ख्यक नेपालीहरूको नै बसोबास रहेको छ। नेपालको पूर्वी सिमाना काकडभिट्टा तथा इलामको पशुपति नगरबाट पनि दार्जिलिङ पुग्न सकिन्छ। काकडभिट्टाबाट जाने हो भने सिलिगुडी हुँदै जानु पर्दछ। सिलिगुडीबाट दार्जिलिङ 77 किलोमिटर मोटर बाटो रहेको छ भने पशुपति नगरबाट केवल 33 किलोमिटर मात्रै टाढा रहेको छ। अब आउँ, यो स्थानको नाम दार्जिलिङ किन रहन गयो, अर्थात् दार्जिलिङ शब्दको उत्पत्ति कसरी भयो, यस विषयमा कुरा गरौँ। दार्जिलिङ नामको उत्पत्तिको विषयमा सबै लेखकहरूको एउटै मत रहेको पाइएको छैन। विभिन्न समयमा विभिन्न लेखकहरूले विभिन्न कथनहरू प्रस्तुत गरेको पाइन्छ। एउटा कथन अनुसार दार्जिलिङ भन्ने शब्द नेपालको पूर्वेली बासिन्दा लिम्बूहरूको भाषाबाट लिएको हो भनिन्छ। दार्जिलिङ चट्टानले बनेकोले गर्दा लिम्बू भाषामा यो स्थानलाई ताजिङलुङ भनिन्थ्यो, जसको अर्थ एक आपसमा कुरा गरिरहने ढुङ्गा भन्ने बुझिन्छ। पछि यही शब्द अपभ्रंश भई दार्जिलिङ हुन पुग्यो। त्यस्तै दोस्रो कथन अनुसार दार्जिलिङ शब्द भोटे बर्मेलीहरूले प्रयोग गर्ने तिब्बती भाषाबाट उद्धृत गरिएको हो भनिन्छ। यस भाषा अनुसार दार्जिलिङ दुई शब्दहरूबाट बनेको पाइन्छ। एउटा शब्द दोर्जी, जसको अर्थ बिजुली तथा चट्याङ हो भने अर्को शब्द लिङ्ग, जसको अर्थ बसोबास गर्ने स्थल अथवा घर भन्ने बुझिन्छ। यो क्षेत्रमा पानी परिरहने र चट्याङ भइरहने भएकोले यस स्थानको नाम दार्जिलिङ भएको पाइन्छ। त्यस्तै हिन्दू धर्म ग्रन्थ अनुसार पनि यसलाई इन्द्रको वज्रको रूपमा अर्थाइएको छ। त्यस्तै तेस्रो कथन अनुसार दार्जिलिङ तिब्बती भाषाबाट उद्धृत गरिएको हो।
वज्रयानी बुद्धिज्म अनुसार यस क्षेत्रलाई दोजिलिङ भनिन्थ्यो। यो क्षेत्र हिराको टुक्रा जस्तै देखिने भएकोले यसलाई हिरारूपी टापुको रूपमा दोजिलिङ नाम दिएको तर्क गरिन्छ। चौथो कथन अनुसार दार्जिलिङको नाम दोर्जी नाम भएका बौद्ध धर्मका अनुयायी तथा आध्यात्मिक गुरु थिए। उनी धार्मिक गुरु हुनुको साथै सिक्किमका प्रतिनिधि पनि थिए। उनले यस क्षेत्रबाट राजस्व उठाई सिक्किमको राजाकोमा पठाउने गर्दथे। पछि गोर्खालीहरूले यो क्षेत्रलाई जिती आफ्नो अधीनमा पारेपछि उनी बस्ने गुम्बालाई आदर मानी दोर्जी लामा बस्ने स्थान वा घरलाई जनाउने अर्थमा तिब्बती भाषामा दोर्जिलिङ भएको मानिन्छ, किनकि तिब्बती भाषामा लिङको अर्थ घर वा वासस्थान जनाउँदछ। पछि थोरै अपभ्रंश भई दोर्जिलिङबाट दार्जिलिङ भएको विश्वास गरिन्छ। दार्जिलिङको प्रमुख बासिन्दाहरू भनेको नै नेपालीहरू हुन् भने पुराना बासिन्दाहरूमा लेप्चा, भोटियालाई मानिन्छ। अब दार्जिलिङको ऐतिहासिक पृष्ठभूमितर्फ जाउँ। दार्जिलिङ सुरुवातदेखि नै सिक्किम शासित क्षेत्र रहेको थियो। 18औं शताब्दीको मध्यतिर गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्ने अभियान अनुसार पूर्व क्षेत्रको ससाना राज्यहरूलाई आफ्नो अधीनमा बनाउँदै गए। यसरी नेपाल र सिक्किमको लडाईँ सन् 1774 देखि नै हुन थालिसकेको थियो। तर जब सन् 1788मा जहर सिंहको नेतृत्वमा गोर्खाली सेनाले इलमतिरबाट सिक्किम माथि चढाइ गरे, त्यसपछि सन् 1789को मार्च महिनामा सिक्किमको राजधानी राबदेन्सीमाथि कब्जा गरिसकेपछि सिक्किम र सिक्किम शासित दार्जिलिङ पनि नेपालको एक अभिन्न अङ्गको रूपमा हुन आयो। यही समयमा गोर्खाली सेनाहरूले दार्जिलिङमा सैनिक अखाडा पनि खडा गरेका थिए। भारतमा ब्रिटिसहरूको राज थियो। उनीहरूको साम्राज्यवादी नीतिको कारणले गर्दा बिस्तारै उत्तरतर्फ आउने क्रममा नेपालका गोर्खाली सेनाहरूसँग सिधै टक्कर हुनु स्वाभाविक नै थियो। फलस्वरूप एक राजनीतिक चालको रूपमा नेपाल विरुद्ध लड्न ब्रिटिस सरकारले सबभन्दा पहिले सिक्किमका राजा तथा भुटानका राजाहरूसँग राजनैतिक गठबन्धन गरे। सिक्किमको राजालाई नेपालले जितेका उसको भूभाग फिर्ता दिलाउने प्रलोभन दिए भने भुटानसँग पनि आउने समयमा गोर्खालीहरूसँग नडराउनु पर्ने तर्क दिँदै ब्रिटिसले यी दुई राजाहरूलाई आफ्नो पक्षमा पार्न सफल भए। यसपछि सन् 1814मा नेपाल र ब्रिटिसको बीच युद्ध भयो। यस युद्धमा नेपालले हार खानु पर्यो र सन् 1816मा सुगौली सन्धि भएपछि नेपालले धेरै भूभाग गुमाउनु पर्यो। यो हारबाट नेपालको पूर्वको भूभाग पनि ब्रिटिस मार्फत सिक्किमले प्राप्त गर्यो। नेपालले पूर्वको मेचीदेखि टिस्टासम्मको पहाड तराई दुवै अङ्ग्रेजलाई फिर्ता दिनुपर्दा दार्जिलिङ पनि सिक्किमको हातमा पर्न गयो। यसरी सुगौली सन्धि मार्फत नेपालले पूर्वीय क्षेत्रमा अवस्थित यो विशाल भूमि पनि गुमाउन बाध्य भयो। यसै अनुरूप ब्रिटिस सरकारले सन् 1817 फेब्रुअरीमा सिक्किम सरकारसँग गरेको तितेलिया सन्धिको धारा 1 को दफा 1 मा पनि यसबारे स्पष्ट उल्लेख गरिएको छ, जस अनुसार आदरणीय कम्पनी सरकारले प्रभुसत्ता सम्पन्न सिक्किमपति राजा र उनका उत्तराधिकारीलाई टिस्टा नदी पश्चिम र मेची नदी पूर्वका सम्पूर्ण पहाडी इलाकामा समेत नेपालका राजाले आफ्नो अधिकारमा पारेका क्षेत्र सिक्किमलाई सुम्पन्छ, जुन चाहिँ नेपालका राजाबाट कम्पनी सरकारले सुगौली सन्धि मार्फत सौहार्दपूर्ण तरिकाले प्राप्त गरेको थियो भन्ने तथ्य उल्लेख गरेको पाइन्छ। यसपछि मेची नदीदेखि टिस्टा नदीसम्मको सम्पूर्ण भूभाग सिक्किमको रहने गरी कायम गरियो। यस प्रकार सिक्किम राष्ट्र नेपाल र भुटान बीचको राष्ट्र बन्न गयो भने ब्रिटिसको लागि पनि सिक्किमसँग राम्रो सम्बन्ध कायम गरी भुटान, नेपाल तथा तिब्बतसम्म आफ्नो पहुँच बनाउने चाल सफल रहेको देखियो। यसै गरी सिक्किमको कुनै पनि छिमेकी राष्ट्रहरूसँग सीमा विवाद भएमा ब्रिटिस सरकारले नै मध्यस्थता गर्ने दायित्व रहेको कुरालाई पनि सन्धिमा उल्लेख गरिएको थियो। यही अनुरूप सिक्किमको नेपालसँग भीमसेन थापाको नै पालामा अर्थात् सुगौली सन्धि भएको 10 वर्षपछि सन् 1827मा सीमा विवादले उग्र रूप लियो। यही विषयलाई सिक्किमले ब्रिटिस सरकार समक्ष उजुरी गरेको थियो र यो झगडा मिलाउन क्याप्टेन जर्ज आलियामर लोयड र जे.डब्ल्यू ग्रान्ट सन् 1829 फेब्रुअरीमा सिक्किममा आएका थिए।
यो समयमा उनी दार्जिलिङको बाटो हुँदै सिक्किम जाने सिलसिलामा एक ठाउँमा बास बसे, जहाँ पहिले गोर्खाली सेनाहरू अखाडा बनाई बसेका थिए। यहाँको 6 दिनको बसाइमा उनीहरूले यहाँको वातावरण, हावापानी ब्रिटिसहरूको लागि सुहाउँदो भएको महसुस गरे। यहाँको प्राकृतिक रमणीय दृश्यबाट पनि उनीहरू लालायित भए। यसका साथै यस क्षेत्रबाट ब्रिटिसले सजिलै भुटान, सिक्किम, नेपाल तथा तिब्बतीहरूसँग पनि राम्रो व्यापारिक सम्बन्ध गाँच्न सकिने र यो क्षेत्र सामरिक दृष्टिले पनि अति नै महत्त्वपूर्ण क्षेत्र भएको आकलन गरे। संयोग नै मान्नुपर्छ, यसैताका ब्रिटिस गभर्नरले पनि एउटा राम्रो वातावरण भएको कुनै पहाडी विश्राम क्षेत्र तथा स्वास्थ्य केन्द्रको लागि उपयुक्त हुने ठाउँको खोजीमा थिए। यसपछि जर्ज आर्लेमर लोयडले भारतीय ब्रिटिस गभर्नरलाई यही नै स्थान उपयुक्त हुने सल्लाह दिँदै सम्पर्क गरे। यसमा जे.डब्ल्यू. ग्रान्टको पनि सहमति थियो। यसपछि सन् 1830मा गभर्नर विलियमले लोयडलाई नै सिक्किमका तत्कालीन राजा सुखपुत नागब्यालसँग यस विषयमा कुरा गर्न खटाए। सिक्किम सरकारको ब्रिटिस प्रतिनिधिसँग भएको लामो छलफलपछि सिक्किमका राजाले सन् 1835 फेब्रुअरी 1 तारिकको दिन ब्रिटिस सरकारलाई उपहारस्वरूप 334 वर्ग किलोमिटर क्षेत्रफल रहेको दार्जिलिङको पुरै भूभाग ब्रिटिसलाई सुम्पिदिए। यस प्रकार ब्रिटिस सरकारलाई सिक्किमबाट दार्जिलिङको भूभाग उपहारस्वरूप प्राप्त भएपछि यसको सट्टामा ब्रिटिस सरकारले सिक्किम सरकारलाई सन् 1841देखि वार्षिक 3000 रुपियाँ दिन थाल्यो, जुन पछि सन् 1846मा बढाएर वार्षिक 6000 रुपियाँ बनाइयो। यस प्रकार दार्जिलिङको यो पहाडी क्षेत्र सिक्किमको अधीनबाट ब्रिटिसको हातमा पर्न गएको थियो। ब्रिटिस सरकारको हातमा आएपछि मात्र दार्जिलिङ एक भिन्न अस्तित्वमा देखा पर्यो र यो ब्रिटिसहरूले एक समर क्यापिटलको रूपमा व्यवस्थित गर्ने योजना बनाए। त्यसताका दार्जिलिङमा मानिसहरूको बसोबास कति थियो भन्ने सन्दर्भमा भने फरक मत रहेको छ। कतिपयले यो क्षेत्रमा 2-4 घर मात्रै रहेका जनाएका थिए भने कतिले चाहिँ यहाँ एउटा बस्ती नै थियो भनी उल्लेख गरेका छन्। सन् 1829 ताका यस क्षेत्रमा आएका क्याप्टेन लोयड र ग्रान्टका अनुसार यहाँ एउटा मानिसहरूको बस्ती नै रहेको र त्यस बस्तीमा सिक्किमका तर्फबाट एक मुख्य काजीको घर पनि रहेको जनाएका थिए। त्यसताका पुरै घना जङ्गलले ढाकिएको यस क्षेत्रको बसोबासको सन्दर्भमा भने अझै स्पष्ट नभएको पाइएको छ। तर यहाँको पुरानो बस्तीको बारेमा थाहा नभए तापनि यहाँको पुरानो बासिन्दाहरू लेप्चा र नेपालका लिम्बूहरू नै हुन् भन्ने कुरामा भने दुविधा रहेको पाइँदैन। ब्रिटिस शासित यस क्षेत्रको विकासको लागि जर्ज आर्लेमर लोयडलाई नै एक स्थानीय सम्पर्क अधिकृतको रूपमा नियुक्ति गरियो। यसपछि यस क्षेत्रको विकास योजना अनुरूप आरामदायी भवनहरू बनिन थाल्यो। यी भवनहरू बनाउन चाहिने कुशल सिकर्मीहरू कलकत्ताबाट ल्याइयो भने श्रमिकहरू विशेष गरी नेपाल र सिक्किमबाट आउन थाले। यस प्रकार मानिसहरू विभिन्न क्षेत्रबाट रोजगारका लागि यहाँ आउने क्रम बढ्न गयो। सर्वप्रथम यस क्षेत्रसम्म आउन सुविधाजनक बाटोको आवश्यकतालाई महसुस गरी सन् 1839मा पानखबरी हुँदै दार्जिलिङदेखि सिलिगुडीसम्म जोडिने बाटोको निर्माण भयो। यसपछि त कलकत्तादेखि दार्जिलिङसम्म आउन ब्रिटिस नागरिकहरूलाई कुनै समस्या नहुने भएकोले यस क्षेत्रको विकास द्रुत रूपमा अघि बढ्न थाल्यो। घना जङ्गल रहेको यो बिरान पहाडमा सुन्दर भवनहरू बन्न थालेसँगै विकासको गतिलाई अझ व्यवस्थित गर्न सन् 1839मा स्थानीय सम्पर्क अधिकृतको पदलाई खारेज गर्दै दार्जिलिङको पहिलो सुपरिन्टेन्डेन्टको रूपमा डाक्टर आर्किबल क्याम्बललाई नियुक्ति गरियो। यसपछि यस क्षेत्रको विकास द्रुत गतिमा अघि बढ्न थाल्यो। ब्रिटिसहरूको परिवार नै यस क्षेत्रमा आएर बस्न थालेपछि यो क्षेत्र बिस्तारै विशाल हुँदै गयो। यस्तैमा सन् 1841मा कलकत्ताको क्रिस्चियन धर्मगुरुको निमन्त्रणामा लोरेटो सिस्टर्स भारत आए र उनीहरू सन् 1846मा दार्जिलिङ पुगे। यहाँको वातावरण तथा हावापानीबाट प्रभावित भई यही साल अर्थात् सन् 1846 अक्टोबर 2 तारिकको दिन लोरेटो हाउस ब्रान्च बोर्डिङ एन्ड डे स्कुलको स्थापना गरे। सम्भवतः यो दार्जिलिङको सबैभन्दा पुरानो अर्थात् प्रथम स्कुल मानिन्छ। भनिन्छ सुरुको वर्षमा लोरेटो सिस्टर्सले 2 जना विद्यार्थीहरूबाट कक्षा सञ्चालन गरेका थिए। यस प्रकार दार्जिलिङ बसोबासको क्षेत्र मात्र नभएर शिक्षाको केन्द्रको रूपमा पनि बामे सर्न थाल्यो।
डाक्टर क्याम्पबेलले केवल यस क्षेत्रको पूर्वाधारको रूपमा भवन निर्माणलाई मात्र प्राथमिकता नदिई कृषिमा पनि केही गर्ने नीति अघि ल्याए। दार्जिलिङ पहाडी भिरालो क्षेत्र भएकोले उनले यहाँ चिया खेतीको लागि उपयुक्त स्थान हुने ठानी चिया बालीमा विशेष जोड दिए। यसैको निरन्तरता र व्यवसाय गर्ने हेतुले यहाँका कृषकहरूसँग एक भिन्न सम्झौता गरे। यस प्रकार दार्जिलिङको रूप फेर्नमा डाक्टर क्याम्पबेलले विभिन्न कोणबाट आफ्नो योजनाहरू अगाडि सार्दै गए। सन् 1848 ताकासम्म आउँदा दार्जिलिङमा 70वटा ठुला भवनहरू निर्माण भइसकेका थिए भने यहाँको जनसङ्ख्या बढेर 10,000 पुगिसकेको थियो। यसैबीच सन् 1849 ताका एउटा अप्रत्याशित घटना घट्न गयो। दार्जिलिङका सुपरिन्टेन्डेन्ट आर्किबल क्याम्पबेलले एकजना प्रख्यात वनस्पति वैज्ञानिकसँग अनुसन्धानको सिलसिलामा सिक्किम हुँदै तिब्बतको भ्रमण गर्ने योजना बनाए। डाक्टर योसेफ डल्टन हुकर ब्रिटेनका प्रख्यात वनस्पति वैज्ञानिक थिए। डाक्टर हुकर यी पहाडी क्षेत्रहरूको वनस्पति अध्ययनको लागि विशेष अनुमति लिएर डाक्टर क्याम्पबेलकोमा आएका थिए। उनी चार्ल्स डार्विनका साथी थिए। उनीहरू सिक्किम हुँदै तिब्बत जाने सिलसिलामा सिक्किमका देवान, सो समयका सिक्किमको कुनै प्रान्तका मन्त्री अथवा मुख्यमन्त्रीलाई देवान भनिन्थ्यो, उनले रोके। क्याम्पबेलले तुम्लोङमा सिक्किमका राजालाई भेट गर्ने प्रयास गरे तापनि उनीहरूलाई भेट गर्न दिइएन। उनीहरू कसै गरी चुम्बी उपत्यकासम्म पुग्न भने सफल भए, तर यही समयमा तिब्बतबाट फर्किँदा देवानका मानिसहरूले उनीहरूलाई बन्दी बनाए। देवानका मानिसहरूले वैज्ञानिक हुकरलाई त्यहाँको वनस्पति अध्ययनमा कुनै बाधा भने गरेनन्, किनकि उनीहरूको प्रमुख दोषी व्यक्ति क्याम्पबेल थिए। क्याम्पबेलप्रति उनीहरूले नराम्रो दुर्व्यवहार गरे। सिक्किम प्रशासनले बन्दी बनाइएका डाक्टर क्याम्पबेललाई सिक्किमबाट अपराध गरी दार्जिलिङ भागेर गएका विशेष गरी लेप्चाहरूलाई पुनः सिक्किमलाई सुम्पन भने। तर पछि ब्रिटिस सरकारको विशेष दबावपछि बन्दी बनाइएको करिब 6 हप्तापछि सन् 1849 को क्रिसमसको पूर्व सन्ध्या अर्थात् डिसेम्बर 24 तारिकको दिन बिना शर्त रिहा गरियो। यो घटनाले ब्रिटिस सरकारमा नराम्ररी प्रभाव पर्यो र डाक्टर क्याम्पबेलको सहानुभूतिमा साथ दिँदै ब्रिटिस सरकारले सिक्किमलाई दिँदै आएको ग्रान्ट पनि रोकिदिए। यसैको बदलास्वरूप दार्जिलिङसँगै जोडिएको सिक्किमको तराई प्रदेश करिब 1600 वर्ग किलोमिटर क्षेत्रफल भएको स्थान पनि ब्रिटिसहरूले दार्जिलिङमा नै गाभे। यस प्रकार दार्जिलिङको आकार बढ्न गयो। यही समयमा ब्रिटिस नागरिक रोबर्ट फुर्चिन दार्जिलिङमा आई विभिन्न जातका चिनिया चिया बिरुवाहरूको बाली लगाए। उनी करिब 3 वर्ष अर्थात् सन् 1848 देखि 1851 वर्षसम्म लन्डनको रोयल हर्टिकल्चरल सोसाइटीको तर्फबाट चीनमा चिनिया चियाको बारेमा अध्ययन गर्न गएका थिए। यही कारण उनले करिब 20,000 विभिन्न जातका चिनिया चियाहरूको बिउको उत्पादन गर्न थाले। यसमा कतिपय प्रजातिहरू राम्ररी सर्न सकेनन् भने कतिपय चियाका प्रजातिहरूले राम्रो फल दिन थाल्यो। यस कामको लागि उनले केही चिनिया कृषकहरूलाई पनि दार्जिलिङ ल्याएका थिए। यस प्रकार दार्जिलिङमा चिनिया प्रजातिको चिया ल्याउने श्रेय पनि उनी रोबर्ट फर्चुनलाई जान्छ। यसरी सन् 1856 ताका नै दार्जिलिङमा एक राम्रो उद्योगको रूपमा चिया खेती फस्टाउन थाल्यो। यही साल ताका दार्जिलिङको आलुबारीमा व्यावसायिक चिया खेतीको स्थापना भयो। त्यस्तै सन् 1859 लेबोङ र धोतेरियामा पनि चिया बगानहरूको विस्तार हुन गयो। यसरी सन् 1862 सम्म आइपुग्दा यो चिया खेतीले दार्जिलिङको पुरै पहाडी क्षेत्र ढाक्न गयो। यस प्रकार यति धेरै क्षेत्रमा चियाको खेती हुन थालेपछि यसको कामदारको लागि सयौंको सङ्ख्यामा नेपालबाट नेपालीहरू दार्जिलिङतर्फ बसाइ सर्न थाले। यसै ताका भुटानीहरूले सिक्किमको विभिन्न सीमा क्षेत्रहरूमा अतिक्रमण गरिरहेका थिए। यस्तो गतिरोधलाई समाधान गर्न सन् 1863 ब्रिटिस सरकारले विशेष प्रतिनिधिको रूपमा सर एसले इडेनलाई भुटान पठायो। तर भुटानीसँग कुनै पनि सम्झौता हुन सकेन। बरु यसको ठिक उल्टो भुटानको सहुलियत हुने गरी दबावपूर्वक एसले इडेनलाई हस्ताक्षर गर्न लगाइयो। अन्ततः सन् 1865 अङ्ग्रेज र भुटान बीच युद्ध भयो। यो युद्धमा भुटानको हार भएपछि भुटानको एउटा ठुलो इलाका कालेबुङलाई ब्रिटिस सरकारले आफ्नो अधीनमा पार्न सफल भयो।
भुटानबाट जबरजस्ती लिएको करिब 1200 वर्ग किलोमिटर क्षेत्रफल रहेको कालेबुङ क्षेत्रलाई पनि दार्जिलिङमा नै गाभियो। यसरी दार्जिलिङको सिक्किमको तराई क्षेत्र र भुटानको कालेबुङ गाभिएपछि यसको क्षेत्रफल करिब 3196 वर्ग किलोमिटर हुन गयो। यस प्रकार दार्जिलिङको आकार बढ्नुको साथै ब्रिटिस सरकारले यस क्षेत्रलाई एक व्यापारिक केन्द्रको रूपमा पनि विकास गर्ने योजना बनाए। यही योजना अनुरूप दार्जिलिङमा एक बजारको व्यवस्थापन गरियो। नेपालबाट आएका कामदारहरूको लागि बसोबासको व्यवस्था गरिँदै गर्दा यहाँको जनसङ्ख्या बढ्दै गएपछि एउटा सहरको प्रारूप तयार हुन गयो। दार्जिलिङमा नियमित जनगणना सन् 1871 देखि सुरु भएको पाइन्छ। यस्ताका यहाँको जनगणना अनुसार दार्जिलिङको जनसङ्ख्या करिब 95,000 रहेको बताइएको छ, जसमध्ये सबैभन्दा बढी सङ्ख्या अर्थात् कुल जनसङ्ख्याको 30% नेपालीहरूको थियो। यहाँको जनसङ्ख्या वृद्धि हुनुमा विशेष गरी चिया खेती नै प्रमुख रहेको कुरामा दुविधा नहुन सक्छ। यहाँको मौलाएको चिया खेती र यसको व्यापारले वर्षेनी सयौं सङ्ख्यामा रोजगारीको ढोका खुलेको थियो। सन् 1872 सम्म आइपुग्दा यो जिल्लाभित्र 74वटा चिया बगानहरू थिए भने सन् 1880मा यो सङ्ख्या बढेर 115वटा पुगेको थियो। यस प्रकार विश्वभरि नै चियाको प्रमुख केन्द्रको रूपमा स्थापित भएको दार्जिलिङले सन् 1881मा भएको एक निर्माणले अझ गौरवशाली हुने अवसर पाएको थियो। सन् 1881मा निर्माण भएको विश्व प्रसिद्ध दार्जिलिङको सानो रेल अर्थात् टोय ट्रेनको स्थापनाले यहाँको गरिमामा उचाइ थपेको मान्न सकिन्छ। यसभन्दा अघि केही उच्च वर्गको लागि भनेर स्कुलहरू खोलिए पनि अब बिस्तारै सर्वसाधारणहरूका लागि भनेर पनि केही स्कुलहरू स्थापना हुन थाले। सन् 1886मा दार्जिलिङमा सेन्ट माइकल गर्ल्स स्कुल, सन् 1887मा कालेबुङमा स्कटिस युनिभर्सिटी मिसन इन्स्टिच्युट, सन् 1888 दार्जिलिङमा सेन्ट जोसेफ स्कुल, सन् 1888मा नै खरसाङमा सेन्ट अल्फोन्स स्कुल, सन् 1890मा दार्जिलिङमा नेपाली बोर्डिङ स्कुल र सन् 1892मा दार्जिलिङमा दार्जिलिङ सरकारी उच्च विद्यालयहरू क्रमशः खोलिन थाल्यो। यी विद्यालयहरू खोलिन थालेपछि स्थानीयहरूलाई पठन पाठनमा धेरै सहज भयो। यस प्रकार यस क्षेत्रमा बिस्तारै शिक्षितहरूको सङ्ख्या बढ्न थाल्यो। यसपछि भने दार्जिलिङ आई बसोबास गर्नेहरूले आफ्नो बच्चाहरूको शिक्षाको लागि अन्य ठाउँहरूमा भौतारिरहनु परेन। यस्तैमा सन् 1897मा दार्जिलिङको सिद्राबुङबाट सफलतापूर्वक पानी बिजुली पनि निकालिएपछि त दार्जिलिङ एकाएक झिलिमिली भएको थियो। यस प्रकार दार्जिलिङ ब्रिटिसहरूको विश्राम स्थल मात्र नभएर एक व्यापारिक तथा चियाको औद्योगिक क्षेत्रको रूपमा पनि विकास भएको थियो। ब्रिटिस कालमा नै चियाको लागि दार्जिलिङ विश्वभरि नै चर्चामा आइसकेको थियो। यसरी दार्जिलिङ आर्थिक रूपमा पनि सबल भएको नगर बन्न गयो। पछि सन् 1947मा भारत स्वतन्त्र भएपछि भने यो क्षेत्र स्वतः भारतको एक जिल्लाको रूपमा स्थापित हुन पुग्यो। विश्वास छ यहाँहरूले दार्जिलिङको सही इतिहासको बारेमा जानकारी पाउनुभयो होला। सन् 1947 पछिको यो क्षेत्र नेपालको हुँदाहुँदै पनि नेपालले किन प्राप्त गर्न सकेन भन्ने विषयलाई ऐतिहासिक दस्तावेजको आधारमा हामी अर्को कार्यक्रम तयार गर्ने नै छौँ। यस्तै सन् 1947 अगस्त 15मा जब भारत र पाकिस्तान दुई भिन्न राष्ट्र बन्न गयो, यस अवसरमा पाकिस्तान दुई भिन्न स्थानहरूमा विभाजित भयो। पश्चिम पाकिस्तान हालको पाकिस्तान राष्ट्र र पूर्वी पाकिस्तान हालको बङ्गलादेश। यहाँहरूलाई थाहा नहुन सक्छ, सुरुवातका जब सिमाना निश्चित गर्ने सिलसिलामा दार्जिलिङ, जलपाइगुडी तथा आसामको केही भाग पूर्वी पाकिस्तान अर्थात् अहिलेको बङ्गलादेशमा पारिएको थियो। पछि कसरी पुनः सीमाङ्कन भयो यसबारे पनि विस्तृत जानकारी सहितको कार्यक्रम लिएर आउने नै छु, हेर्न नभुल्नुहोला। यो कार्यक्रम यहाँहरूलाई
कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासका लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि पनि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।